आज म फेरि पनि कम्प्युटरमा यहाँ बसिरहेको छु किन भन्दाखेरि कम्प्युटर फर्मेट गर्न गइरहेको छु विन्डोज 10 राख्न गइरहेको छु साथीहरु त्यसको लागि सबभन्दा पहिले अब मेरो इन्टरनेटको के थियो भन्दाखेरि भोलि आज 29 तारिक हो त्यसै नै भोलि 30 तारिक हो र भोलि एक्सपायर हुन्थ्यो मेरो इन्टरनेटको र सुबिसुबाट मैले लिएको छु र अहिले भर्खरै सुबिसुबाट म बिल बुझाएर आएको छु देख्न सक्नुहुन्छ 100 mbps को 1300 रुपैयाँ है 100 mbps को 1300 रुपैयाँ बुझाएर आएको छु साथीहरु बिल इन्टरनेटको बिल र त्यस्तै गरिकन साथीहरु अर्को चाहिँ मैले त्यो भन्दा पहिले त म बैंक गएको थिएँ एटीएम कार्डबाट पैसा निकालेको थिएँ कि 2000 रुपैयाँ 1300 रुपैयाँ इन्टरनेटको चार्ज बुझाएँ र देख्न सक्नुहुन्छ यही डाटाको 32 GB है पेन ड्राइभ साथीहरु ओके सो यही डाटाको ब्रान्डेड हो हैन यहाँ चाहिँ ए डाटाको USB फ्ल्याश ड्राइभ एउटा किनेको छु 500 रुपैयाँ पर्यो हैन देख्न सक्नुहुन्छ एकदम नै यहाँ चाहिँ ब्रान्डेड हो है ब्रान्डेड हो यो चाहिँ ब्रान्डेड भनेर दिएको छ 32 GB को रहेछ ए डाटाको 32 GB को पेन ड्राइभ देख्न सक्नुहुन्छ है साथीहरु ओके अब यसलाई म ओपन गर्छु सबभन्दा पहिले है यहाँ ए डाटा लेखिएको छ साथीहरु देख्न सक्नुहुन्छ ए डाटा 32 GB त्यस्तै गरिन यहाँ के लेखिएको छ ओके यस्तो रहेको छ पेन ड्राइभ ओके अब कम्प्युटर चाहिँ फर्मेट गर्नु पर्यो साथीहरु यसलाई बुटेबल बनाउनु पर्यो यसमा विन्डोज 10 राख्नु पर्यो आईएसओ फाइल हैन र त्यसपछि चाहिँ कम्प्युटरलाई फर्मेट गर्छु र विन्डोज 10 राख्छु साथीहरु किन भन्दाखेरि विन्डोज 10 राख्नुपर्ने किन जरुरी भयो भने मेरो चाहिँ यो चाहिँ विन्डोज 8 हो र यसमा चाहिँ मैले एन्ड्रोइड स्टुडियो राखेको थिएँ तर त्यो एन्ड्रोइड स्टुडियो करप्ट भयो हैन चलिरहेको छैन समथिङ फाइलहरु प्रब्लम भएको छ सिस्टम फाइलहरु त्यसैले गर्दाखेरि विन्डोज 10 राखेर अब एन्ड्रोइड स्टुडियो राख्छु किन भन्दाखेरि एन्ड्रोइड मोबाइलको लागि एप्लिकेसन बनाउँदाखेरि त्यो एन्ड्रोइड स्टुडियो काम पर्छ हैन त्यो मेरो चलिरहेको थिएन बीचमा प्रब्लम आएको थियो अब चाहिँ विन्डोज 10 राखेर त्यसमा एन्ड्रोइड स्टुडियो राख्छु हैन र त्यसपछि त्यसबाट एन्ड्रोइड एप्लिकेसन बनाउँछु साथीहरु त्यसको लागि चाहिँ उद्देश्य त्यो रहेको छ फर्मेट गर्ने कम्प्युटरलाई विन्डोज 10 राख्ने र एन्ड्रोइड स्टुडियो राखेर त्यसपछि काम गर्नु पर्यो ओके यस ओके साथीहरु पेन ड्राइभ यहाँ बुट भइरहेको छ देख्न सक्नुहुन्छ बुट कम्प्लिट भइसकेको छ क्लोज गरौँ र पेन ड्राइभले कसरी बुट गर्ने त्यो अर्को भिडियोमा लिएर आउँछु साथीहरु आईएसओ फाइल राखेर हैन विन्डोजको देख्न सक्नुहुन्छ विन्डोज यहाँ छ आईएसओ पेन ड्राइभमा र त्यसैले अब कम्प्युटरलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ कम्प्युटरलाई रिस्टार्ट गरौँ है अब रिस्टार्ट गरिसकेपछि बुट गर्नुपर्ने हुन्छ कम्प्युटरलाई बुटको लागि बायोसमा गएर पनि बुट मिलाउनु होला र म प्रेस गर्छु कि यहाँ चाहिँ बुट गर्नको लागि कुनै किबोर्डमा की प्रेस गर्छु ओके प्रेस गर्छु अब यहाँ देख्न सक्नुहुन्छ विन्डोजको लोगो र अब चाहिँ यो तलतिर पनि यहाँ देख्न सक्नुहुन्छ बुफरिङ भइरहेको छ ओके केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ त्यसपछि यस्तो प्रकारको विन्डोज देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज टु इन्स्टल यहाँ इंग्लिश युनाइटेड स्टेट रहेको छ टाइम एन्ड करेन्सी फर्मेट इंग्लिश युनाइटेड स्टेट रहेको छ कीबोर्ड और इनपुट मेथड यूएस रहेको छ यहाँ नेक्स्ट बटनमा क्लिक गर्नु होला त्यसपछि यस्तो प्रकारको इन्टरफेस आउँछ विन्डोज सेटअप भनेर विन्डोज इन्स्टल नाउमा क्लिक गरिदिनु होला ओके र त्यसपछि देख्न सक्नुहुन्छ सेटअप इज स्टार्टिङ भनेर सेटअप इज स्टार्टिङ भइरहेको छ अब हामीले यहाँ चाहिँ केही क्षण वेट गर्नुपर्ने हुन्छ त्यसपछि यस्तो यहाँ देख्न सक्नुहुन्छ प्रोडक्ट की तपाईसँग प्रोडक्ट की छ भने यहाँ प्रोडक्ट की हाल्न सक्नुहुन्छ यदि छैन भने आई डोन्ट ह्याभ अ प्रोडक्ट की मसँग प्रोडक्ट की छ तर यहाँ चाहिँ म आई डोन्ट ह्याभ अ प्रोडक्ट कीमा यहाँ क्लिक गर्छु ओके त्यसपछि यहाँ तपाईले छान्नु होला हैन कुन अपरेटिङ सिस्टम यु वान्ट टु इन्स्टल हैन यहाँ विभिन्न प्रकारको रहेछ विन्डोज होम विन्डोज होमन यहाँ चाहिँ म तलतिर आएर यहाँ चाहिँ म विन्डोज 10 प्रो एजुकेसन भन्दा पनि यहाँ चाहिँ यस विन्डोज 10 प्रो एजुकेसन म छान्छु ओके यो छान्छु र त्यसपछि यहाँ म नेक्स्ट गरिदिन्छु ओके 64 बिटको रहेको छ र लेटेस्ट पनि हो 55/2023 देख्न सक्नुहुन्छ ओके नेक्स्ट गर्छु नेक्स्ट गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले टर्म्स एन्ड कन्डिसन छ यहाँ चाहिँ हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ नोटिसेस एन्ड लाइसेन्स टर्म आई एक्सेप्ट द लाइसेन्स टर्म्स हैन नेक्स्ट गर्नु होला त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले अपडेट गर्न चाहनुहुन्छ भने यो अपडेट गर्नु होला हैन नयाँ फ्रेश विन्डोज इन्स्टल गर्न चाहनुहुन्छ भने कस्टममा जानु होला म कस्टममा क्लिक गर्छु र त्यसपछि यहाँ तपाईले आफ्नो हार्ड डिस्क देख्न सक्नुहुन्छ ओके हार्ड डिस्क देख्न सक्नुहुन्छ अब हार्ड डिस्कमा तपाईले छुट्याउनु होला कुन हार्ड डिस्कमा तपाईले इन्स्टल गर्न चाहनुहुन्छ यहाँ मेरो 98 GB को रहेको छ यसमा म इन्स्टल गर्छु यसलाई म छान्छु यसलाई छानेर म यहाँ देख्न सक्नुहुन्छ फर्मेट गर्छु ओके गर्छु ओके गरिसकेपछि
अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले यहाँ पार्टिसन पनि बनाउन सक्नुहुन्छ, पार्टिसन हटाउन पनि सक्नुहुन्छ, ओके पार्टिसन डिलिट गर्न सक्नुहुन्छ, पार्टिसन बनाउन पनि सक्नुहुन्छ साथीहरु हैन। म यहाँ चाहिँ फर्मेट गरिसके हैन पार्टिसन 4C ड्राइभलाई। त्यसपछि यहाँ नेक्स्ट गर्छु म। नेक्स्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इन्स्टलिङ विन्डोज स्ट्याटस रहेको छ। सबभन्दा पहिले कपिङ विन्डोज फाइल हुन्छ र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ गेटिङ फाइल रेडी फर इन्स्टलेसन 0% रहेको छ। हामीले वेट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रोग्रेस बढिरहेको छ, 2% भइसकेको छ। यसरी नै यो चाहिँ बिस्तारै बढ्दै जान्छ साथीहरु। देख्न सक्नुहुन्छ साथीहरु यहाँ 92% भइसकेको छ र त्यस्तै यहाँ तलतिर देख्न सक्नुहुन्छ दुईटा स्टेप रहेको छ 1 र 2। पहिलोमा चाहिँ कलेक्टिङ इन्फर्मेसन रहेको छ भने दोस्रोमा देख्न सक्नुहुन्छ इन्स्टलिङ विन्डोज। अहिले इन्स्टलिङ विन्डोज भइरहेको छ, 93% भइसकेको छ। देख्न सक्नुहुन्छ साथीहरु 100% सकेर पनि यहाँ चाहिँ अब इन्स्टलिङ फिचर भइरहेको छ, ओके। त्यसपछि इन्स्टलिङ अपडेट्स भइरहेको छ। अहिले चाहिँ केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ धेरै टाइम लाग्दैन इन्स्टलिङ अपडेट्समा। दिइसकेको छ साथीहरु यहाँ चाहिँ अब विन्डोज नीड टु रिस्टार्ट टु कन्टिन्यू हैन रिस्टार्ट हुन खोजिरहेको छ, ओके। रिस्टार्ट हुन दिनुपर्छ हामीले, ओके। सो रिस्टार्ट हुन्छ यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ बुट मागिरहेको छ, यहाँ कुनै की चाहिँ प्रेस गर्दिन म। यहाँ देख्न सक्नुहुन्छ स्टार्टिङ सर्भिसेज भइरहेको छ, ओके। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ गेटिङ डिभाइसेस रेडी भइरहेको छ, ओके। र गेटिङ डिभाइसेस रेडी 66% भइसकेको छ, 100% कम्प्लिट भइसकेको छ। गेटिङ रेडी भइरहेको छ साथीहरु, ओके। कम्प्युटर रिस्टार्ट भएको छ साथीहरु। रिस्टार्ट भएर अहिले चाहिँ म बुटमा कुनै प्रेस गर्दिन र त्यसपछि यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ विन्डोज ओपन भइरहेको छ फर द फर्स्ट टाइम हैन। प्रोग्रेसिङ भइरहेको छ साथीहरु, केही क्षण वेट गर्नुपर्ने हुन्छ। ओके साथीहरु जस्ट अ मोमेन्ट लेखेर आइरहेको छ। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ ओके बेसिक्समा लेट्स स्टार्ट विथ रिजन इज दिस राइट, ओके। यहाँ युनाइटेड स्टेट्स नै रहेको छ, म युनाइटेड स्टेट्स नै यहाँ राखिदिन्छु, यस गरिदिन्छु। त्यसपछि फेरि जस्ट अ मोमेन्ट भइरहेको छ, ओके। र त्यसपछि यहाँ चाहिँ इज दिस द राइट कीबोर्ड लेआउट भनेको छ युएस, यस युएस नै राखौँ अहिले, ओके यस गरिदिन्छु म। र त्यस्तै गरेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ 1 to 8 द सेकेन्ड कीवर्ड लेआउट एड लेआउट म लेआउट राख्दिन, स्किप गरिदिन्छु, ओके। जस्ट अ मोमेन्ट भइरहेको छ फेरि। र यहाँ नाउ वी हेभ सम इम्पोर्टेन्ट सेटअप टु डु फाइनली है। फेरि यहाँ जस्ट अ मोमेन्ट आइरहेको छ, ओके। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एकाउन्टमा साइन अप फर पर्सनल युज, साइन अप फर एन अर्गनाइजेसन भनिरहेको छ। यहाँ चाहिँ म साइन अप फर पर्सनल युजको लागि गरिदिन्छु, ओके। र त्यसपछि यहाँ नेक्स्ट गरिदिन्छु। जस्ट अ मोमेन्ट लेखेर आइरहेको छ साथीहरु। यहाँ साइन इन विथ माइक्रोसफ्ट देख्न सक्नुहुन्छ, ओके। सो ओके साथीहरु यहाँ मैले जीमेल दिएर क्रिएट अकाउन्ट गरिदिन्छु र यहाँ प्लिज वेट जस्ट अ मोमेन्ट भनिरहेको छ, ओके। केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ ओके म चाहिँ यहाँ नेक्स्ट गरिदिन्छु र पासवर्ड यहाँ दिन भनिरहेको छ साथीहरु, ओके। साथीहरु पासवर्ड दिएर यहाँ चाहिँ म नेक्स्ट गर्छु। नेक्स्ट गरेपछि यहाँ देख्न सक्नुहुन्छ डेट अफ बर्थ रिजन नेपाल रहेको छ, डेट अफ बर्थ दिनुपर्ने हुन्छ, ओके। यहाँ डेट अफ बर्थ र कन्ट्री छानिसकेपछि यहाँ चाहिँ नेक्स्ट गर्छु। दिस इन्फर्मेसन इज रिक्वायर्ड यहाँ भनिरहेको छ, भेरिफाई इमेल, ओके। यहाँ स्किप फर नाउ गरिदिन्छु। यहाँ इन्टर कोड भनिरहेको छ, ओके। ओके साथीहरु अब प्लिज वेट भइरहेको छ। यहाँ अब साथीहरु क्रिएट अ पिन भन्छ, क्रिएट पिनमा म क्लिक गर्छु। जस्ट अ मोमेन्ट भनिरहेको छ। यहाँ चाहिँ कि पिन दिनुपर्ने हुन्छ, सेट अप पिन, ओके। साथीहरु यहाँ पिन दिइसकेपछि म ओके गर्छु। जस्ट अ मोमेन्ट भनिरहेको छ, ओके। केही क्षण पर्खिनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ चुज प्राइभेसी सेटिङ भनिरहेको छ, म एक्सेप्ट गरिदिन्छु। जस्ट अ मोमेन्ट भनिरहेको छ। यहाँ लेट्स कस्टमाइज योर एक्सपिरियन्स म अहिले स्किप गरिदिन्छु, यो चाहिँ जस्ट अ मोमेन्ट भन्यो। त्यसपछि यहाँ रिमाइन्ड मी लेटर गरिदिन्छु म चाहिँ योर एन्ड्रोइड फोन, ओके। ओके हाई आइसकेको छ। वी आर गेटिङ एभ्रिथिङ रेडी फर यु भनिरहेको छ। यहाँ भनेको छ दिस माइट टेक सेभरल मिनट्स, डोन्ट टर्न अफ योर पिसी, ओके। वेट गरौँ, ओके। देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ विन्डोज 10 खुलिसकेको छ। फाइनली यहाँ खुलिसकेको छ साथीहरु, ओके। ओके साथीहरु फाइनली विन्डोज 10 इन्स्टल भइसकेको छ मेरो कम्प्युटरमा र अब एन्ड्रोइड स्टुडियो मजाले इन्स्टल गरेर चलाउँछु। र साथीहरु नेक्स्ट भिडियोमा चाहिँ यो पेन ड्राइभलाई कसरी बुटेबल बनाउने, विन्डोजको आइएसओ फाइल राख्ने त्यो भिडियो लिएर आउँछु। पक्कै पनि साथीहरु हेर्नु होला। र साथसाथै यो अब विन्डोजलाई कस्टमाइज कसरी गर्ने र साथसाथै यसलाई चाहिँ कसरी एक्टिभेट गर्ने त्यो पनि कुरा देखाउँछु अर्को भिडियोमा चाहिँ। थ्याङ्क यू सो मच। आजको भिडियोबाट म बिदा लिन चाहन्छु। थ्याङ्क यू सो मच। टेक केयर, गुड बाई, जय नेपाल।